त शास्त्रमा बताइएको छ यदि भगवान रुष्ट हुनुभयो भने गुरुले बचाउन सक्नुहुन्छ, तर यदि गुरु रुष्ट हुनुभयो भने भगवानले नि बचाउन सक्नुहुन्न। देवो रुष्टे गुरुस्त्राता गुरु हो रुष्टे न कक्षन। त्यसकारणले गर्दा गुरु र गुरु तत्त्वसँग हामी कति सावधान रहेर आफ्नो भक्ति भजनमा लाग्नुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ। निश्चित रूपले गुरुको थोरै मात्र पनि कृपा अनुकम्पा भएमा जीवले यो भवसागरलाई सजिलै पार गर्न सक्दछ। यथार्थमा भन्नुपर्दाखेरि हामी यस भौतिक संसारमा डुबेका जति पनि जीवहरू छौँ, हाम्रो एकमात्र कृपाको स्रोत भनेको गुरुदेव हुनुहुन्छ। बिना गुरु कृपा, बिना गुरुको अनुकम्पा हाम्रो निस्तार सम्भव नै छैन। र साथसाथै यदि गुरुसँग व्यवहारको क्रममा लापरवाही भयो, गुरुलाई रुष्ट गरियो भनेदेखि त्यसबाट फेरि हाम्रो निस्तार कदापि सम्भव हुँदैन। त्यसकारणले गर्दा शास्त्रमा आचार्यहरूले गुरु तत्त्वसँग एकदम सावधान रहेर व्यवहार गर्नु भनेर उपदेश दिनुभएको छ। जति पनि महान महान सन्त आचार्य ऋषि मुनिहरूले सबैले, किन भन्दाखेरि यदि भगवान रुष्ट हुनुभयो भने गुरुले बचाउनु हुँदो रहेछ। त्यसकारणले गर्दा अब भगवानतिर हामीहरूले त्यति धेरै ध्यान नदिए पनि हुने रहेछ, तर गुरुसँगको व्यवहारमा भनेदेखि हाम्रो बडा सावधानी सतर्कता आवश्यकता रहेछ। किन भन्दा भगवानले पनि बचाउन नसक्ने यस्तो छ। त्यही भएर गुरु अपराधसँग एकदम सावधान रहनुपर्छ। नरोत्तम दास ठाकुर महाराजले के बताउनु भयो? श्री गुरु चरण पद्म केवल भक्ति सद्मा बन्दो मोहि सावधान मते। गुरुको चरण कमलबाटै भगवानको भक्ति प्राप्त गरिन्छ। गुरुको चरण कमल बाहेक अर्को कुनै आश्रय छैन हाम्रो। बिना गुरु हामीले भगवत प्राप्ति गर्न सक्दा पनि सक्दैनौँ, यो सपनामा पनि सोच्न सकिन्न। आजकल म गुरु बिना पनि भगवानलाई पाउँछु भनेर मानिसहरू आफ्नो व्यक्तिगत तरिकाले मनोकल्पित साधना मार्गमा लाग्दछन्, त त्यसबाट कदापि सम्भव हुँदैन। तत्त्वदर्शी गुरुको कृपा बिना, उहाँको अनुकम्पा, उहाँको चरणाश्रय नलिकन कसैले पनि भगवत प्राप्ति गर्न सक्दैन। त यहाँ नरोत्तम दास ठाकुर महाराज बताउनुहुन्छ, तर यस प्रकार करुणाका सागर, कृपाका सागर जो गुरुदेव हुनुहुन्छ, उहाँसँग व्यवहार गर्ने क्रममा चाहिँ सावधान रहनुपर्छ है। त्यही भएर भन्नुभयो बन्दो मोही सावधान मते, एकदम सावधान हुनुपर्छ। जति पनि आचार्यहरू, विश्वनाथ चक्रवर्ती ठाकुर महाराज, उहाँले के बताउनु? यस्य प्रसादात् भगवत प्रसाद यस्य प्रसादात् नगति कुतोपि ध्यायंस्तु वंस्तस्य यशस्त्री सन्ध्यां वन्दे गुरो श्रीचरणारविन्दम्। यस्य प्रसादात् भगवत प्रसादो यस्य प्रसादात् नगति कुतोपि। गुरुको प्रसन्नताद्वारा भगवानलाई पाउन सकिन्छ, भगवानलाई प्रसन्न पार्न सकिन्छ। गुरुलाई अप्रसन्न पार्ने हो भने भगवान पनि अप्रसन्न हुनुहुन्छ। वास्तवमा गुरु र भगवान भनेको ऐना जस्तो। जस्तै हामीले जे गर्दछौँ ऐनामा पनि त्यही हुन्छ। त गुरुले यहाँ शिष्यलाई जुन रूपमा हेर्नुहुन्छ अथवा शिष्यले गुरुलाई जस्तो व्यवहार गर्दछ, भगवानसँग पनि त्यही व्यवहार गरिएको मानिन्छ कि। त्यस कारणले गर्दा बडा सावधान रहनुपर्छ। त अब हामीहरू चर्चा गरेर जाँदैछौँ कि शिष्यहरूले विशेष गरी व्यवहार गर्ने क्रममा गुरुसँग कुन कुन कार्यमा सावधानी अपनाउनु पर्छ। शास्त्रमा बताइएको छ व्यवहार गर्ने क्रममा जड बुद्धि आउन सक्दछ, मनुष्य बुद्धि आउन सक्दछ। हामीले बार बार चर्चा गऱ्यौँ कि गुरुलाई कहिले पनि मनुष्य बुद्धिले हेर्नुहुन्न। मेरो दीक्षा गुरु, मलाई मन्त्र प्रदान गर्ने गुरु वास्तवमा भगवानै हुनुहुन्छ। दीक्षा गुरु भगवानै हुनुहुन्छ र जसले शिक्षा प्रदान गर्नुभएको छ, शिक्षा गुरु पनि भगवत स्वरूप नै हुनुहुन्छ भनेर शास्त्रमा गुरु हो भनियो। गुरु मात्र भनिएन, गुरु अर्थात् सम्पूर्ण गुरु, शिक्षा गुरु, दीक्षा गुरु सबैलाई उच्च सम्मान प्रदान गर्नुपर्दछ भनेर शास्त्रमा बताइयो। अब कसैको मनमा केही प्रश्न उठ्न सक्दछ कि गुरु त भगवानका करुणा घन विग्रह हुनुहुन्छ, अर्थात् करुणाका सागर, भगवानको प्रेम करुणाको मूर्ति हुनुहुन्छ भनेदेखि गुरुसँग यस्तो सावधानी हुनुपर्ने किन? गुरुसँग यस्तो डराउनु भयभीत हुनुपर्ने किन? गुरु त करुणाको सागर हुनुहुन्छ। यथार्थमा आचार्यहरूले के बताउनु भएको छ भन्दाखेरि हो, गुरु भगवानको करुणा घन मूर्ति, अर्थात् बद्ध जीव, यो संसारमा फँसेका जीवहरूलाई भगवानले आफ्नो करुणाको
करुणा वर्षाउनको लागि गुरुकै रूप लिएर आउनुहुन्छ, गुरुकै रूपमा आएर निस्तार गर्नुहुन्छ। तर पनि यो जुन हामी बसिरहेको स्थान भौतिक जगत हो र यहाँ भौतिक चेतना हुन्छ, भौतिक वातावरण छ। अब यो भौतिक वातावरण, भौतिक चेतना भएको कारणले गर्दाखेरि हामी भौतिक दोषले युक्त कुनै पनि बेला हुन सक्छौँ, हामीलाई प्रभाव पार्न सक्छ र त्यस कारणले गर्दा हामीबाट के हुन्छ भन्दाखेरि अपराध भइरहेको हुन्छ। र वास्तवमा गुरुले त हरदम, गुरु र भगवानको कृपा हामी जीवहरूमा हरदम प्रभावित भइरहन्छ, हरदम खसिरहेको हुन्छ। जसरी आकाशबाट जो सूर्यदेव हुनुहुन्छ, सूर्यदेवको जुन प्रकाश छ त्यो प्रकाश त अविरल धरतीमा खसिरहेको हुन्छ, अविरल, त्यहाँ कहिले पनि रोकावट छेकावट हुँदैन। तर पनि बादल लाग्दछ संसारमा। हो, यो बादल लागेको कारणले गर्दाखेरि सूर्यदेवको त्यो जुन प्रकाश छ त्यो प्रकाश पृथ्वीसम्म आउन पाउँदैन र हामी सूर्यको प्रकाशबाट वञ्चित हुन पुग्दछौँ। हो, त्यसै गरी यी अपराधहरू, विशेष गरी यी अपराधहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि यद्यपि गुरु र भगवानको कृपा हामीमा सधैँभरि अनवरत बर्सिरहेको हुन्छ, तर बादल रूपी यी अपराधहरूले छेकिदिन्छन् र हामीहरूलाई त्यो कृपा र त्यो प्रसादबाट वञ्चित गरिदिन्छन्। वास्तवमा त्यसमा न गुरुको दोष हो न भगवानको तर्फबाट दोष हो, दोष हामीबाटै हो। किनभने भौतिक वातावरणमा, भौतिक शरीर रौन्जेलसम्म यहाँ दोष भइरहन्छ, यहाँ अपराधको डर भइरहन्छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भन्दा, अब आध्यात्मिक जगत धाममा भनेदेखि कहिले पनि यस प्रकारको भय रहँदैन। किन भन्दाखेरि त्यहाँ भौतिकता नै हुँदैन, त्यहाँ दोष भन्ने नै हुँदैन, त्यहाँ अपराध भन्ने नै हुँदैन, त्यहाँ केही पनि हुँदैन यस्तो किसिमको यो द्वैत भन्ने हुँदैन। त त्यो द्वैत यहाँ हुन्छ, यहाँ दोषै दोष छ। त्यस कारणले गर्दाखेरि सावधान रहनुपर्छ, यो स्थानले गरेर सावधान रहनु परेको। न त धाममा त्यहाँ त्यस्तो किसिमको नियम हुँदैन। त प्रिय भक्त भागवत, यहाँ शास्त्रमा बताइएको छ कि कहिले पनि गुरुलाई लघुता बुद्धि या मनुष्य बुद्धिले सोच्नुहुन्न, गुरु सानो हुनुहुन्छ अथवा गुरु मनुष्य हुनुहुन्छ भनेर सोच्नुहुन्न। आफ्नो गुरुलाई, है, आफ्नो गुरु, आफ्नो दीक्षा गुरु, मन्त्रदाता गुरुलाई सधैँभरि भगवानै हुनुहुन्छ भनेर लिनुपर्छ, शास्त्रमा बताइएको छ। आफ्नोलाई सधैँभरि जो गुरु हुनुहुन्छ, गुरु शिष्यको लागि मात्रै भगवान, अन्यको लागि भगवान होइन। यो पनि हामीले बुझ्नु पर्दछ। व्यष्टिगत भनिन्छ यसलाई, व्यष्टिगत भनेको के हो भन्दाखेरि व्यष्टि रूपमा गुरु आफ्नो शिष्यको लागि मात्रै भगवान, तर अरूको लागि होइन। त्यस कारणले गर्दा एकजना गुरुको शिष्यले अर्को गुरुलाई सामान्य साधुको रूपमा व्यवहार गर्न सकिन्छ, अर्थात् महापुरुषको रूपमा, साधुको रूपमा, तर भगवानको रूपमा व्यवहार गर्न मिल्दैन। तर शिष्यले मात्रै गुरुलाई, आफ्नो दीक्षा गुरुलाई भगवानकै रूपमा व्यवहार गर्नुपर्दछ। लघुता बुद्धि कहिले राख्नुहुन्न, अनि गुरु अवज्ञा कहिले गर्नुहुन्न, गुरुले दिनुभएको आदेशको उल्लङ्घन गर्ने काम कहिले गर्नुहुन्न। अब के गर्नुहुन्न कृपया ध्यान दिएर सुन्नुहोला। जस्तो गुरुको वाक्यलाई कहिले उल्लङ्घन गर्नुहुन्न, गुरुको पादुका अथवा गुरुको जुन जुत्ता चप्पल हुन्छ, गुरुको वस्त्र, गुरुको स्नान जल, गुरुको शय्या बिस्तरा आदि उहाँले व्यवहारमा प्रयोग गर्ने कुनै पनि वस्तुलाई लङ्घन गर्नुहुन्न, भनेको नाग्नुहुन्न। गुरुले कुनै पनि व्यवहारमा आफ्नो लागि उपयोग गर्नुहुने कुनै पनि वस्तु, जस्तै हामीले उदाहरण दियौँ, त्यसमा के छ, जस्तै गुरुको जल, गुरुको बिस्तरा, गुरुको जुत्ता पादुका अथवा कुनै पनि कुरा गुरुले प्रयोग गर्ने त्यसलाई नाग्नुहुन्न, है। यसमा सावधान रहनु होला। गुरुको नाम उच्चारण कहिले पनि गर्नुहुन्न सकेसम्म। यदि नाम उच्चारण गर्नै पर्ने स्थिति आयो भने पनि हात जोडेर अष्टोत्तर सत श्री श्री ओम विष्णुपाद प्रभुपाद इत्यादि सम्मान सूचक वाक्य उच्चारण गरेर मात्रै उहाँको नाम लिनु पर्दछ। हात जोडेर यस प्रकार सम्मान सूचक अष्टोत्तर सत श्री श्री विष्णुपाद प्रभुपाद इत्यादि सम्मान सूचक वाक्य उच्चारण गरेर उहाँको नाम लिनुपर्छ। गुरु हिँड्नु भएको, गुरुले भाषण दिनुभएको, गुरुको स्वर आदिको नक्कल गर्ने काम, अनुकरण गर्ने काम कहिले पनि गर्नुहुन्न, यो गुरु अपराध हो। गुरुको समीप पाद प्रसारण गरेर अर्थात् खुट्टा तेर्स्याएर कहिले पनि बस्नुहुन्न।
अनि जाङलाई माथि राखेर खुट्टालाई माथि राखेर कहिले पनि बस्नुहुन्न। जसरी हामी टेबल कुर्सीमा बस्छौँ नि, यो पैर माथि यो पैर राखेर अथवा यो खुट्टा माथि यो खुट्टा राखेर बस्छौँ, त्यस प्रकार कहिले पनि बस्नुहुन्न। गुरुलाई आफ्नो खुट्टा देखाएर कहिले पनि बस्नुहुन्न। गुरुदेवको अगाडि हाई पनि गर्नुहुन्न। गुरुदेवको अगाडि उच्च हाँस पनि गर्नुहुन्न। ठुलो एकदम खितखित गरेर हाँस्नु पनि हुन्न, ठुलो हाँस गर्नुहुन्न। गुरुको अगाडि यस प्रकार चुड्की बजाउनुहुन्न। गुरुको अगाडि अङ्गहरू हल्लाएर व्यवहार गर्नुहुन्न। हात खुट्टा आदि कुनै पनि अङ्ग गुरुको अगाडि नचाउनुहुन्न। गुरुको अगाडि उहाँको आज्ञा बिना कहिले पनि बस्नुहुन्न। जस्तै हामी गुरुको सामु गयौँ र गुरुले हामीलाई बस्ने आज्ञा दिनुभएको छैन भने बस्नुहुन्न। गुरुले बस्ने आज्ञा दिनुभयो भने मात्रै बस्नुपर्छ। र जब हामी गुरुको अगाडि जान्छौँ हात जोडेर उभिएर बस्नुपर्छ। हात जोडेर उभिएर बस्नुपर्छ। बस नभनेसम्म बस्नुहुन्न। अनि गुरुको समीप शय्यामा शयन गर्नुहुन्न। गुरुको अगाडि गुरुको समीप गएर शय्यामा शयन गर्नुहुन्न। गुरुको निकट रहेको बेलामा गुरुको आदेश बिना कहीँ पनि जानुहुन्न। जस्तै गुरुको आश्रममा रहेका छौँ, गुरुसँगै बसेका छौँ, यति बेला गुरुले नजानु नभनिकन कहीँ पनि जानुहुन्न। गुरुको अगाडि अन्य कसैको पनि पूजा वन्दनादि गर्नुहुन्न। विशेष गरी गुरुको अगाडि आफ्नो मन्त्रदाता दीक्षा गुरुको अगाडि कहिले पनि शिक्षा गुरुको पनि प्रशंसा चर्चा गर्नुहुन्न। अन्य गुरुहरूको पनि चर्चा परिचर्चा गर्नुहुन्न। अन्य व्यक्तिहरूको पनि प्रशंसा गर्नुहुन्न। केवल गुरुको अगाडि गुरुदेवकै प्रशंसा गर्नुपर्छ। यही बताइएको छ शास्त्रमा। गुरुको समीप उहाँको आदेश बिना शास्त्र व्याख्या दीक्षा आदि दान गर्नुहुन्न। जस्तै गुरु हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, गुरु अगाडि हुनुहुन्छ। अब गुरुको उपस्थितिमा शिष्यले कहिले पनि दीक्षा आदि दिनुहुन्न। गुरुको अनुपस्थितिमा अर्थात् गुरु नित्यधाम प्रस्थान गर्नुभएपछि मात्रै, त्यो पनि गुरुको आदेश छ भने मात्रै शिष्यले दीक्षा आदि दिएर शिष्य वृद्धि गर्न सक्दछन्, नत्र मिल्दैन। र गुरुको आदेश छैन, यदि शास्त्र व्याख्या गर्ने शास्त्र चर्चा गर्ने भनेदेखि त्यसमा पनि शिष्यले गर्नुहुन्न। यो यही बताइएको छ शास्त्रमा। हर कुरा गुरुको आदेश अनुसार चल्नु पर्दछ। गुरु समक्ष अन्यप्रति प्रभुत्व प्रकाश वा तिरस्कार आदि गर्नुहुन्न। गुरुको अगाडि अन्यमाथि प्रभुत्व देखाउने, जमाउने, अरूलाई तिरस्कार गर्ने, घृणा गर्ने, यस्तो किसिमको विचार, यस्तो किसिमको अभिव्यक्ति कहिले पनि दिनुहुन्न। गुरु समक्ष कसैलाई पनि ताडन भर्सन आदि गर्नुहुन्न। गाली गलौज गर्नुहुन्न। गुरु समक्ष सधैँभरि सहिष्णु बनेर बस्नुपर्छ सबैप्रति। कदापि उहाँप्रति विद्वेष आचरण गर्नुहुन्न, अर्थात् द्वेषपूर्ण आचरण। गुरुको कहिले पनि द्वेष गर्नुहुन्न है। गुरुदेवप्रति कहिले पनि आज्ञा सूचक वाक्य प्रयोग गर्नुहुन्न, अर्थात् गुरुलाई आज्ञा दिने, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने किसिमको कहिले पनि भन्नुहुन्न। यो कुरामा सावधान रहौँ है। गुरुलाई कहिले पनि आज्ञा दिने काम गर्नुहुन्न। यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, यो कथा भन्नुहोस्, त्यो कथा भन्नुहोस् भन्न मिल्दैन। हो, निश्चित रूपले गुरुसँग विनम्र जिज्ञासा गर्न सकिन्छ। गुरुदेव, म यो जान्न चाहन्छु, कृपा गरेर मलाई हजुरले प्रकाश पारिदिबक्सोस् भनेर गुरुदेवसँग विनम्रतापूर्वक हात जोडेर प्रार्थना निवेदन गर्न सकिन्छ। तर गुरु ल मलाई भन्नु पर्यो, गुरु मलाई सिकाउनु पर्यो, यस्तो किसिमले कहिले पनि गुरुसँग व्यवहार गर्नु न, यो अपराध मानिन्छ। र गुरुसँग सोधेको भरमा गुरुले उत्तर नै दिनुहुन्छ भनेर पनि अपेक्षा राख्नुहुन्न। गुरुले उत्तर दिन पनि सक्नुहुन्छ, गुरुले विचार गरेर दिन सक्नुहुन्छ, हेरेर अहिले नदिन पनि सक्नुहुन्छ। त कहिले कहिले के पनि हुन्छ भन्दाखेरि गुरुसँग केही प्रश्न सोद्धा गुरुले दिनु भएन, प्रश्नको उत्तर दिनु भएन भनेर शिष्यहरू एकदम गुरुको अगाडि नै नपर्ने, प्रश्नको उत्तर नै नदिने, हेन त्यान। त यस्तो किसिमको नकारात्मक दृष्टि, नकारात्मक भावना गुरुप्रति कदापि आउनुहुन्न। हेर्नुहोस्, गुरुसँग सावधानी हुनुपर्छ बस। किन भन्दा अघि नै हामीले चर्चा गऱ्यौँ कि गुरु कुनै साधारण मनुष्य हुनुहुन्न। गुरु साक्षात् हरि त भनियो शास्त्रमा, तर व्यवहार गर्ने क्रममा हरिभन्दा पनि ज्यादा सतर्कताका साथ गुरुसँग व्यवहार गर्नुपर्छ। किन? देवो रुष्टे गुरुस्ताता गुरु रुष्ट न कक्षन। भगवान रिसाउनु भयो भने गुरुले बचाउनुहुन्छ, तर गुरु रिसाउनु भयो भने भगवानले पनि बचाउन सक्नुहुन्न। त्यही भएर त माता देवतीले प्रार्थना गर्नुभएको छ पद्मपुराणमा कि भगवान, हे हरि, हजुरको चरणमा जति भक्ति छ मेरो त्योभन्दा पनि ज्यादा
मेरो गुरुको चरणमा भक्ति होस्। जहीँ तहीँ गुरु भक्तिकै प्रशंसा छ, गुरु भक्तिकै महिमा छ। अनि त्यसै गरी आएर गुरुको अगाडि कहिले पनि हस्तचालन, नयन चालन आदि इत्यादि साङ्केतिक व्यवहार पनि गर्नुहुन्न। आँखाले यस्तो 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 आदि इत्यादि यस्तो किसिमको व्यवहार कहिले पनि गुरुको अगाडि गर्नुहुन्न। गुरुको अगाडि सधैँभरि मौन भाव रहेर बस्नुपर्छ। मौन व्रत धारण गरेर मौन भएर बस्नुपर्छ गुरुको अगाडि। र भनिएको छ गुरुको अगाडि गुरुको प्रशंसा नगरिकन बस्नु र भक्ति र भजन सम्बन्धी जिज्ञासा नगर्नु अपराधपूर्ण मानिएको छ। गुरुको सामु जाने बित्तिकै गुरुको प्रशंसा गर्नुपर्छ। यद्यपि गुरु प्रशंसा चाहनुहुन्न। गुरुलाई प्रशंसाले केही गर्दैन, न निन्दा न प्रशंसा। गुरुको प्रशंसा किन गर्नु? यो शास्त्रको वचन हो। शास्त्रले गुरुको प्रशंसा गर्नु, गुरुको प्रशंसा गर्दा भगवान प्रसन्न हुनुहुन्छ भनिएको छ। र गुरुको अगाडि गएर सधैँ पनि भजन विषयक कसरी भगवत प्राप्ति हुन्छ त शास्त्र र भजन विषयक प्रश्नहरू गुरुसँग गर्नुपर्दछ। संसारी लौकिक कुराहरू प्रायःजसो गुरुको अगाडि गएर मेरो यस्तो भयो, मेरो उस्तो भयो, होइन, मैले धन कसरी धेरै धन कमाउन सक्छु, कुन मन्त्र जपेर कमाउन सक्छु, म देश विदेश कसरी जान सक्छु, त्यसको लागि के विधि छ, यो त्यो भनेर कहिले पनि गुरुलाई यस्तो किसिमको प्रश्न सोध्नुहुन्न। गुरुसँग सधैँभरि भगवत प्राप्तिसँग सम्बन्धी मात्रै प्रश्न गर्नुपर्दछ। भजन उपयोगी, भगवत प्राप्ति कसरी भगवान्लाई प्राप्त गर्ने, कसरी उहाँलाई प्रसन्न, कसरी राधारानीलाई खुसी राख्ने, कस्तो के छ उपाय गुरुदेव भनेर यस प्रकार प्रश्न गर्नुपर्दछ। मात्सर्यतावश यदि कोही व्यक्ति गुरुदेवको निन्दा गर्दछ अथवा उहाँको महिमाको अपकर्ष गर्दछ भने त्यहाँ नजानु। यदि कसैले मात्सर्य ईर्ष्यावश तपाईँको गुरुको निन्दा गर्दछ अथवा उहाँको महिमालाई तिरस्कार गर्दछ, गाली गलौज गरिरहेको हुन्छ भने त्यहाँ जानुहुन्न। दैव योगले गुरु निन्दा सुनाले कान थुनेर त्यहाँबाट श्री हरि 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 भन्दै जानुपर्छ। कसैले गुरु निन्दा गरिरहेको छ भनेदेखि गुरु निन्दा नसुनिकन कान थुनेर हरि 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 भन्दै त्यहाँबाट निस्कनुपर्छ। यहाँसम्म बताएको छ। गुरु निन्दकको मुख पनि हेर्नुहुन्न, निषिद्ध गरिएको छ। श्री गुरुदेवको आगमन देखेर उहाँलाई साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। गुरुदेव आइरहनु भएको छ भने साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। उहाँ जानले पछि पछि हिँड्नु पर्दछ। गुरुको पाद प्रक्षालन, स्नान आदि जल स्वयं सेवन गर्नुपर्दछ। जस्तै गुरुको जुन चरण जल छ अभिषेक गर्नुपर्दछ शिष्यले, अनि त्यो चरण जल सेवन गर्नुपर्दछ। अनि गुरुको स्नान, गुरुलाई जुन स्नान गराएको जल छ त्यो जलले पनि वास्तवमा शिष्यको लागि सेवनीय छ भनिएको छ। गुरुदेवको अङ्गमार्जन, गुरुदेवको स्नपान, चन्दनादि, अनुलेपन, वस्त्र धौत, पाद सम्मावन आदि स्वयंले गर्नुपर्दछ। सकेसम्म गुरुको आदेश लिएर गुरुको शारीरिक सेवा पनि गर्नुपर्दछ भन्यो है। गुरुदेवको घर आँगन आदि सरसफाइ गर्नुपर्दछ, लेपन गर्नुपर्दछ। गोबर माटो आदिले अथवा गुरुको आदेश अनुसारले लेपन लिप्नु पर्दछ। गुरुदेवद्वारा निवेदित भगवत प्रसाद सेवन गर्नुपर्दछ। गुरुदेवले जुन प्रसाद उच्छिष्ट, त्यो जसले गुरुदेवको उच्छिष्ट प्राप्त गर्दछ वास्तवमा त्यो शिष्यको भाग्यको प्रशंसा कसले गर्न सक्छ? देवी देवताहरूले पनि गर्न सक्दैनन्। देवी देवताहरू पनि गुरुदेवको उच्छिष्ट प्राप्त गर्न चाहन्छन् तर उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्। गुरुदेवको उच्छिष्टमा यति धेरै शक्ति छ, भगवत प्राप्ति त्यसैबाट हुन्छ। अनि सदैव सरल प्रियतम भावले, स्निग्ध अन्तःकरणले, काय मनोवाक्य गुरुलाई आफ्नो देह गेह धन प्राणादिद्वारा सधैँभरि सेवा गर्नुपर्दछ। सन्तोष विधान गर्नुपर्दछ अथवा सन्तोष प्रदान गर्नुपर्दछ। त श्री गुरु विषयक यी समस्त विधि निषेधहरूलाई राम्रोसँग पालना गरौँ र साधक व्यक्तिले शीघ्रभन्दा शीघ्र गुरुको सेवारूपी चरणफल भगवत प्रेम प्राप्त गरी कृतार्थ बन्दछ। त प्रिय भक्त भागवत साध्य साधन तत्त्व विज्ञान अन्तर्गत हामीहरूले आज कसरी गुरुदेवसँग व्यवहार गर्ने र गुरुदेवसँग कसरी सावधानी रहने भन्ने विषयमा बुझ्यौँ। अब संसारमा भौतिक जगतमा त ईर्ष्याको लहर चलिरहेको छ। यो कुरो सुनेर कतिपय
जो बहिर्मुख महानुभावहरूलाई ईर्ष्या लाग्न सक्छ, ईर्ष्या जाग्न सक्छ। किनभने संसारमा त कसैले कसैलाई ठुलो देखेको चाहँदैन हैन। कोही व्यक्ति ठुलो भएको, कोही व्यक्तिले प्रशंसा पाएको, कोही व्यक्तिले त्यो संसारमा यही त छ यो संसारको सबभन्दा ठुलो दुर्भाग्य। यहाँ आफूभन्दा ठुलो भएको कसैले देख्न चाहँदैन, कसैले पनि। तर आध्यात्मिक जगत त्यस्तो होइन, भगवानको धाम त्यस्तो होइन। त्यहाँ कोही पनि ठुलो बन्न चाहनुहुन्न, त्यहाँ सब दास बन्न चाहनुहुन्छ, सब दास, दासानुदास, दासानुदास। त्यही भएर त्यहाँ जानको लागि हामीले यहीँबाट यी सब कुराहरू सिक्नुपर्छ, सब कुराहरू सिक्नुपर्छ। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, गुरुको सेवा यही नै हामीहरूलाई भगवत प्राप्ति गराउने एकमात्र उपाय हो, अरू कुनै उपाय छैन संसारमा। त यस प्रकार समर्पित भावले गुरुको चरणाश्रय लिउँ, चाहे गृहस्थ हौँ, चाहे वानप्रस्थी हौँ, चाहे विरक्त हौँ, सबैको लागि गुरुको सेवा आवश्यक छ। र गुरुले सबैलाई उसको सामाजिक स्थिति अनुसारको सेवा दिनुहुन्छ, सामाजिक स्थिति अनुसारको सेवा गुरुले दिनुहुन्छ। यदि कोही त्यागी विरक्त ब्रह्मचारी हुनुहुन्छ त्यही अनुसारको सेवामा लगाउनुहुन्छ। यदि कोही गृहस्थाश्रय हुनुहुन्छ भने त्यही अनुसारको सेवा। जो गृहस्थाश्रय हुनुहुन्छ विशेष गरी गृहस्थाश्रयहरूको लागि त अझ गुरुको चरणाश्रय कति महत्त्वपूर्ण छ, कति आवश्यक छ भन्दाखेरि, किनभने गृहस्थी जीवन, गृहस्थाश्रय संसारी जीवन एकदम भोग विलासमा बितिरहेको हुन्छ, राग द्वेष काम क्रोधमा संसारी होइन। यी विष, वास्तवमा विषय जीवन भने त विष जीवन त हो नि, विषय आसक्तिको जीवन। त त्यहाँ झन् कति गुरुको आवश्यकता पर्ला। जति धेरै आगो लागेको हुन्छ त्यति धेरै दमकलको आवश्यकता पर्छ। त्यसै गृहस्थी जीवन भनेको आगो लागेको जीवन हो। 20 रुपियाँ आगो दन्दन्ती बलिरहेको हुन्छ, कुन बेला नरक गइन्छ, कुन बेला पापको खाडलमा डुबिन्छ थाहा हुँदैन। त गृहस्थी जीवनमा त झन् गुरुदेवको आश्रय परम आवश्यक छ। र गुरुको आश्रय लिएर गुरुले बताए अनुसारको भजन घरमा रहेर, गुरुको आदेश अनुसार पति पत्नी दुवैले गुरुको आदेश, दीक्षा गुरुले जुन आदेश दिनुहुन्छ त्यो आदेश अनुसार जीवनयापन गर्ने हो भने भगवान प्रसन्न हुनुहुन्छ। बस